नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी भ्रष्टाचार सूचाङ्क पछिल्लो समयमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले निकालेको प्रतिवेदन होस् अथवा त्यसभन्दा बाहेक अनौपचारिक क्षेत्रबाट सार्वजनिक भइराखेका अध्ययनहरू हुन्, नेपालमा भ्रष्टाचार बढेको छ, संस्थागत भ्रष्टाचार बढेको छ, राजनीतिक संरक्षणमा भइराखेको भ्रष्टाचार बढेको छ। यो प्रतिवेदन अघिल्लो वर्ष आउँदा सुधार भएको थियो। नेपाल सरकारले अथवा वर्तमान प्रधानमन्त्रीले नेपालमा भ्रष्टाचार घट्यो भनेर ट्रान्सपरेन्सीको प्रतिवेदन देखाएर स्वीकार गर्नुभयो। अहिले भ्रष्टाचार बढेको छ। प्रधानमन्त्री लगायतका विशिष्ट अधिकारीहरू भ्रष्टाचार बढेको भन्ने उक्त प्रतिवेदन स्वीकार गर्न अहिले तयार छैन। तथापि छर्लङ्ग भ्रष्टाचारका श्रृङ्खलाहरू बाहिर आइरहँदा लामो समयदेखि भ्रष्टाचार विरुद्धको अभियानमा संलग्न वरिष्ठ अधिवक्ता भरत जङ्गम आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नमस्कार। प्रधानमन्त्रीले भ्रष्टाचार भएकै छैन, भ्रष्टाचारीको मुखै हेर्दिन, म भ्रष्टाचारीको सँग कारोबारै गर्दिन, संरक्षणै गर्दिन। पछिल्लो 3 वर्षको आफ्नो प्रगति विवरण सार्वजनिक गर्दै गर्दा पनि उहाँले सिंहदरबारको त्यो आँगनमा उभिएर त्यही भन्नुभयो। परिसूचाङ्कहरू हरेक पटक आउँदाखेरि निराशाजनक अवस्थाबाट आइराखेका छन्। तपाईँ यही अभियानमा लामो समयदेखि लागेको मान्छे, के देख्नुहुन्छ? अब उहाँले त सुरुमै जुन दिन उहाँले प्राइम मिनिस्टरसिप लिनुभयो, पहिलो दिनमै उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचारको शून्य सहनशीलताको अवस्था सिर्जना गर्छु भनेर भन्नुभएको थियो। अनि त्यतिखेर हामीलाई हाँस उठेको थियो। किन हाँस उठेको थियो मलाई भने स्पेसल्ली म 40 वर्षदेखि भ्रष्टाचारको अभियानमा लागेको, 40-45 वर्षदेखि त्यो टाइममा उहाँले भन्दाखेरि पहिलो प्रधानमन्त्री हुँदाखेरि। त्यसपछि उहाँले के गर्नुभयो त्यो थाहा भयो। त्यसपछि दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो। त त्यतिखेर पनि उहाँले यही शब्द बोल्नुभयो। तर अनि मैले सम्झेँ हरेक प्रधानमन्त्रीको पद सम्हालेको दिनमै उनीहरूले के भन्ने गरेका छ भने शून्य सहनशीलताको आवश्यकता छ र म पुरा गर्छु भनेर एस्क्योर गराउनुहुन्छ। तर जब चाहिँ काम गर्दै अगाडि बढ्दै जानुहुन्छ तब भ्रष्टाचारको खाल्डो झन् गहिरो हुँदै जान्छ र यति गहिरो हुन्छ कि पछि उहाँले त्यो भ्रष्टाचार हो कि यो मतलब के भने नियमित चाहिँ मतलब के क्रिया हो भन्ने कुरा पनि उहाँले बुझ्नु सक्नु हुँदो रहेछ। अनि त्यसपछि भ्रष्टाचार भएकै छैन भन्नुहुन्छ, होइन? अब त्यत्रो चाहिँ नि उहाँको समयमा अहिले यो कोभिड लाग्ने बित्तिकै ओम्नी प्रकरणमा 15 अरब रुपियाँ 2 महिनाभित्र खर्च भयो। उहाँले भ्रष्टाचार देख्नु भएको छ नि त्यहाँ कति भ्रष्टाचार भएको छ भन्नुहोस्। 2 महिनामा 15 अरब खर्च के भने इक्विपमेन्ट्सहरू किनेको छ, हो त्यो पुरा औषधि क्रिया पनि छैन भने त्यो किसिमको चाहिँ नि मतलब के भने अब त्यति इक्विपमेन्ट्स किन्दै पनि सरकारी अस्पतालमा इन्क्युबेटरदेखि लिएर कुनै किसिमको चाहिँ नि मतलब के इक्विपमेन्ट्सहरू पुगे पनि छैन। त्यस कारणले अब यो त हामीलाई अब हाँसो उठ्छ क्या सुन्दाखेरि पनि। तपाईँले अहिले जो कुरो श्रृङ्खलाहरू चाहिँ कहाँ जोडिए, कहाँ चुक्यो समग्रतामा बाहिर छर्लङ्ग देखिने गरी ढाक्नै नसकिने गरी भनेर जुन चाहिँ ट्रान्सपरेन्सी लगायतका निकायहरूले मार्क गरेर त्यहाँ प्रतिवेदनमा समेटियो। होइन, ट्रान्सपरेन्सी इन्टरनेसनल चाहिँ मतलब चाहिँ जर्मनमा बसेको हेड अफिस भएको एउटा कार्यालय हो, जसलाई आइएनजिओ भनिन्छ। उसले आफ्नो किसिमको सर्वेक्षण गर्ने तरिका तौर तरिका छ, सोधेर या फर्म भराएर वा मतलब के भने ऱ्यान्डम चाहिँ चेक गरेर गर्ने छ। त्यसबाट पनि लगभग भ्रष्टाचारको मूल्याङ्कन गर्न सकिन्छ। कहिले बढ्छ कहिले घटिराखेको छ प्रत्येक वर्ष। अब यसपालि बढेको देखियो फेरि। त त्यसैले त्योभन्दा छर्लङ्ग त नेपालमै देखिया छ नि। अब जर्मनको चाहिँ नि रिपोर्ट किन हेर्नु परेन, होइन? नेपालमै देखिया छ। अब दिन प्रतिदिन भएका भ्रष्टाचारहरू पत्र पत्रिकामा आएकै छन्, होइन भन्न सकेका छैनन्। अब दिन दुनी रात चौगुनी कार्यकर्ताहरूले चाहिँ तपाईँको चाहिँ नि पैसा खर्च गरिरहेका छन्, घर बनाइरहेका छन्, इन्जोय गरिरहेका छन्, देशको सम्पत्ति लुटिरहेका छन्, लुटाइरहेका छन्। त्यो कहाँ मतलब के भने तपाईँको चाहिँ नि बन्द भएको छ र? त्यो त सबै जग जाहेर छ। हामीसँग निकाय छ नि, निगरानी गर्ने निकाय छैन, संयन्त्र छैन र संयन्त्र प्रणालीहरू सबै असफल भए पछाडिको यो अब त्यो समग्र मतलब के भने उहरू पनि अहिले प्रधानमन्त्रीको मातहतमा छ। उहाँले प्रधानमन्त्री भइसकेपछि यो 74 सालमा उहाँले के गर्नुभयो भनेदेखि तपाईँको सारा चाहिने मतलब के निकाय आफ्नो अन्तर्गत राख्नुभयो, जो यद्यपि उहाँको अन्तर्गत पर्नै हुँदैन। जस्तो अब एउटा सतर्कता केन्द्र त थिँदै थियो। सतर्कता केन्द्रले मतलब के भने देशव्यापी रूपमा उसले मतलब के भने यसमा
खबरदारी गर्न सक्थ्यो, सतर्कता मतलब के भने अपनाउन सक्थ्यो, विधिहरू अपनाउन सक्थ्यो। त्यो हुँदाहुँदै उहाँले चाहिँ नि बाहिर बसेको सम्पत्ति शुद्धिकरण विभागलाई पनि आफ्नो अन्तर्गत ल्याउनु हो, जो अति सशक्त चाहिँ मतलब के भने निकाय हो, जसमा भ्रष्टाचार गरेको कुरालाई सम्पत्तिको विवरण चाहिँ माग्ने र सम्पत्तिका आधारमा भ्रष्टाचार गर्ने, ठहर गर्ने अथवा सम्पत्ति मतलब के भने राष्ट्रियकरण गर्नेसम्म अधिकार चाहिँ छ यो सम्पत्ति शुद्धिकरणलाई, जसलाई चाहिँ यो सम्पत्ति शुद्धिकरण भन्दाखेरि मनी लाउन्डरिङ भनौँ न, सम्पत्तिलाई चाहिँ नि मतलब कालो धनलाई सेतो बनाउने चोरबाटोबाट सम्पत्ति ल्याउनेहरूको मनी लाउन्डरिङको चाहिँ अब त्यो मनी लाउन्डरिङको पनि तपाईँको 64 सालमा कानुन आउँदा विदेशी प्रेसरमा आएको, नेपालको प्रेसरमा होइन, नेपालले मनले जानेर यिनीहरूले बनाएको पनि होइन कि तिमीहरू प्रजातन्त्रको कुरा गर्छौ, मनी लाउन्डरिङको चाहिँ नि मतलब के भने सिस्टमलाई कसरी कन्ट्रोल गर्छौ त भन्दाखेरि ओहो के गर्नु पर्यो भनेपछि त्यही बाहिरैबाट चाहिँ नि मतलब के भने सबै विज्ञहरू मगाएर सम्पत्ति शुद्धिकरण ऐन बनाइयो र लागू गरियो र त्यसले साँच्चै भन्नु के कामै गरेको छैन। त्यो पनि लगेर प्रधानमन्त्रीले आफ्नै मातहतमा राखिदिनु भयो। त्यसपछि तपाईँको यो राजस्व अनुसन्धान विभाग भन्ने थियो, जो अर्थ मन्त्रालय अन्तर्गत बसेर राजस्वको अनुसन्धान गर्थ्यो, ट्याक्सहरू ठिक किसिमबाट आएको छ कि छैन त्यसलाई चाहिँ चेक गर्ने, ट्याक्सको निर्धारण गर्ने आदि इत्यादि, त्यो पनि लगेर उहाँले राखिदिनु भयो। किन त्यो राख्नुभयो जो चाहिँ बुझिया छैन, त्यति मात्र हो, गुप्तचर पनि लगेर उहाँले आफूले राख्नुभयो, जबकि गुप्तचर गृह मन्त्रालय अन्तर्गत रहनुपर्छ। मतलब उहाँले जब चाहिँ कार्य गर्न थालिसकेपछि सर्वेसर्वा के अब श्रीतिर महाराजले सबै चाहिँ नि अख्तियारी चाहिँ आफ्नो हातमा लुटेको जस्तो राखेको जस्तो उहाँले पनि मतलब के भने बालुवाटारको अन्तर्गत अथवा प्रधानमन्त्रीको मातहतमा चाहिँ नि यी सबै सारा चाहिँ मतलब के सशक्त रूपमा चल्ने के अरे कार्यालयहरू आफूलाई राख्नुभयो। निकायहरू कुनै न कुनै रूपमा विगतमा राजनीतिक प्रभावमा, आडमा, दबावमा काम गर्न नसकेर भूमिकाविहीन भएर बसेको अथवा प्रभावहीन भएर बसेको अवस्था थियो नि त, होइन? अब यसको यी निकायहरूको प्रभावकारिता र उपादेयता त प्रधानमन्त्रीको मातहतमा आइसके पछाडि बिस्तारै दोस्रो वर्षबाट देखिएला, तेस्रो वर्षबाट तपाईँले तर्क गर्नुभएको कुरा मैले माने। ल ठिक छ, उहाँले चाहिँ मतलब के त्यो आशयले अथवा त्यो विचारले उहाँले राख्नुभयो भनेर भन्दा पनि खै त उहाँले त केही गर्नु भएन। सम्पत्ति शुद्धिकरणले चाडा मुद्दा पनि मतलब के तयार गर्न सकेका छैन। उहाँकै चाहिँ कार्यकर्ताहरू चाहिँ मतलब के भने 4-4वटा गाडी 4-4वटा चाहिँ बिल्डिङ बनाएर हिँड्दाखेरि त्यो सम्पत्ति शुद्धिकरणले उहाँलाई समातेको छैन। अनि कसरी चाहिँ मतलब गर्यो भनेर भन्नु तपाईँको भनाइ ठिक छ। ल ठिक छ, उसले गरेन, प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ डाइरेक्ट हामीले चाहिँ मतलब गर्छौँ भनेर चाहिँ उनीहरूले जो नीति राखेर गरे त्यो पनि त कमसेकम 2-4वटा काम त गरेर देखाउनु पर्ने थियो, त्यो पनि गरेर देखाइएन। अब तपाईँको गुप्तचर विभाग पनि उहाँको अन्तर्गत, जबकि गृहबाट चाहिँ नि सञ्चालन थियो गुप्तचर विभाग, त गुप्तचर विभागलाई नि उहाँले आफ्नै अन्डरमा राख्नुभयो भनेपछि उहाँले खोज्नु भएको के हो भन्ने कुरा अहिले संसद विघटनपछि मात्र यो कुरो जानकारी भयो सबैलाई कि उहाँ जस्तो उहाँ सर्वेसर्वा तानाशाही बन्न खोज्नु हुँदो रहेछ, उहाँले बोलेको कुरा हुकुमी शासन जस्तो चाहिँ गर्न खोज्नु भएको छ भन्ने कुरा त अब यो संसद विघटनपछि अब थाहा भयो होइन। र अब उहाँले कति कुरा मतलब के अब भ्रष्टाचार प्रकरणका कुराहरू अख्तियारले गर्न थालेपछि उहाँले चाहिँ नि मन्त्री परिषदबाट निर्णय गराइदिनुहुन्छ र मन्त्री परिषदबाट निर्णय गरेपछि अख्तियार हेर्न नपाउने, जस्तो यही औषधि खरिद काण्ड भन्नुहोस् न, ओम्नी काण्ड। त त्यसैले यस्ता यस्ता किसिमका काण्डहरूलाई मन्त्री परिषदले चाहिँ नि पर्दामा राख्ने, मन्त्री परिषद निर्णय गरेर त्यो चाहिँ मतलब के निष्क्रिय बनाइदिने काम कारबाही त्यो पनि हुन थाल्यो। अब जस्तै मतलब एउटा एक्जाम्पलको लागि रविन्द्र अधिकारी, यद्यपि उहाँ अहिले हुनुहुन्न, उहाँको एक्सिडेन्ट भयो होइन, रविन्द्र अधिकारीको पक्षमा कैयौँ चाहिँ केसहरू थिए होइन, जो अख्तियारले पनि हेरिरहेका थियो, मन्त्री सदस्यले हेरिरहेको थियो, दुनियाँले हेरिरहेका थियो, वाइट बडी काण्डदेखि लिएर त्यो यतिको चाहिँ जग्गा प्रकरणसम्म होइन, जो एक्सिडेन्ट भयो त्यो पनि यति को जग्गा प्रकरणमा पर्नु भयो, त्यो यतिलाई चाहिने मतलब के भने 500 रोपनी जमिन उपलब्ध गराउन चाहिँ त्यो पाथी भएर पुगेका थिए होइन। अब भगवानको कृपा भनौँ कि अथवा त्यो पापको भण्डाफोर भएको हो कि के हो या एक्सिडेन्ट भएको त्यो हामीलाई थाहा भएन, तर त्यसमा यतिका मुख्य मान्छे थिए र मन्त्री पनि परे भन्दाखेरि त्यो मन्त्री जस्तो व्यक्ति एउटा व्यक्तिको पछि लागेर जानुहुन्छ। एयरलाइन्स पनि यतिकै चाहिँ नि जहाजमा यतिकै मालिकको साथमा होइन, यतिकै कामको लागि नेपालको चाहिँ सरकारको नेपाल सरकारको मन्त्री जानु भने त सुहाएन नि।
उसले त जाने बेलामा आफ्नो चाहिँ मतलब के भने प्रधानमन्त्रीले सोध्नुपर्छ। अब प्रधानमन्त्रीलाई सोधेको भने प्रधानमन्त्रीले कतिसम्म तपाईँको भयो भने उहाँको एक्सिडेन्टपछि बडो भाव विहोर भएर केपी शर्मा ओलीले नेपाल राज्य नै विदा गरिदिनु। हेर्नुहोस् त, अब मन्त्री मर्दा चाहिँ विदा गर्नु पर्छ त, या त उहाँको चाहिँ अति घनिष्ठ चाहिँ मतलब यतिको चाहिँ मालिक आङछिरिङ मर्दा उहाँले राष्ट्रिय के शोक बनाउनु भयो। त्यो स्पष्ट हुनु पर्यो नि, उहाँले जे गर्दा नि हुने, अनि हामीले सहेर बस्नु पर्यो नि। मतलब त्यही तानाशाही बाटोमा जानको लागि अथवा यो अहिले हिँडिराखेको बाटो अथवा अहिले सबै संवेदनशील निकायहरू आफ्नै कार्यालय मातहतमा ल्याउनुको आशय चाहिँ आशय के रहेछ भन्ने कुरा अब अहिले के बुझियो भने पौषको 5 गते जब उहाँले सदन विघटन गर्नुभयो, प्रदेश सभा विघटन गर्नुभयो र अहिलेसम्म नि उहाँ कुर्लिएर हिँड्नुहुन्छ कि म त यो सदन ठिक गरेको छु, मैले मेरो मन्त्री स्तरीय चाहिँ अथवा प्रधानमन्त्रीको चाहिँ अधिकारभित्र मैले काम गरेको हुँ भनेर भन्नुहुन्छ। जबकि हामी एउटा कानुनको विद्यार्थीले पनि साधारण मान्छेले पनि बुझ्न सक्ने कुरा छ कि संविधानमा नलेखिएको कुरा उहाँलाई गर्ने अधिकार छैन, तर उहाँले गर्नुभयो है। अब कति ढाकछोप गर्नु, जतिसुकै ढाकछोप गरे पनि आखिर संविधानलाई कुलचिन त पाइन्न नि। कि उहाँले संविधान सस्पेन्ड गरे भए उहाँको जय जयकार हुन्थ्यो। फेरि किन हुन्थ्यो भने संविधानमा डिफेक्ट छ, एउटा संविधानमा डिफेक्ट गणतन्त्रको कुरा छ। सबै कुरा त संविधानमा लेख्न सम्भव हुँदैन नि भनेर तर्क त गर्न सबै लेख्ने हुँदैन। संसदीय राजनीतिमा संसदीय सर्वोच्चता स्वीकार गरेको मुलुकमा एउटा जननिर्वाचित प्रधानमन्त्रीले गर्न पाइन्न। जननिर्वाचित प्रधानमन्त्री पनि संविधान अन्तर्गत आएको के, संविधान अन्तर्गत एउटा कानुनी निकाय हो, त्यो कानुनी व्यक्ति हो, कानुनी मतलब के भने पद हो त्यो। त ऊ कानुन अनुसार चल्नुपर्छ। उसलाई कानुनले यो गर्नु भनेको मात्रै उसले गर्नु पाउनुपर्छ, अथवा कानुनले गर्नु भन्न बाहेक उहाँले गर्न पाउने अधिकार उहाँलाई छैन। अब यो तपाईले संसारको चाहिँ मतलब के भने सम्पत्ति शुद्धिकरण, गुप्तचरी लगायतका निकायहरू, राष्ट्रिय सतर्कता केन्द्र सहितका निकायहरू प्रधानमन्त्रीको मातहतमा अथवा प्रधानमन्त्री कार्यालयको मातहतमा गइसके पछाडि भ्रष्टाचारका सूचाङ्कहरू बढिराखेका छन्, अनियमितता बढिराखेका छन्, आशंका बढिराखेका छन् भन्दै गर्दा पछिल्लो समयमा जुन रूपमा जस्तो ललिता निवास जग्गा प्रकरण, केही व्यक्तिहरूलाई सुरुका दिनमा त उन्मुक्ति दिन खोजिएकै हो, अहिले सर्वोच्च अदालतमा मुद्दा पर्यो, प्रमाणहरू माग्ने काम भइराखेको छ। यसमा पनि बेइमानी भइसक्यो। अब यस्ता कुराहरूलाई त होइन सकारात्मक दिशामा मुलुक अगाडि गइराखेको छ, राज्य गइराखेको छ भनेर समर्थन पनि त गर्न पर्ने होला नि। छैन, अथवा यहाँनिर पनि बेइमानी छ। बेइमानी छ। कसरी बेइमानी छ भने यो तपाईँको ललिता निवास जग्गा प्रकरण भनेको ज्यादै ठुलो घटना हो। हेर्नुहोस्, त्यसलाई चाहिँ तपाईँको अख्तियारले पनि हेरिराखेको छ र त्यसमा को मान्छे इन्भल्भ छ भन्ने कुरा सर्वत्र जगजाहेर छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ व्यक्तिले पनि लिएको छ, मन्त्रीले पनि लिएको छ, न्यायाधीशले पनि लिएको छ, मन्त्री प्रधानमन्त्रीहरू सबै इन्भल्भ छन्, नेताहरू पनि इन्भल्भ छन्। अब दुईवटा प्रधानमन्त्रीले चाहिँ मतलब के भने मन्त्री परिषदको नीतिगत निर्णय गरेका छ। त्यस कारण यसलाई चाहिँ तानेर हेर्ने हो भनेदेखि तपाईँको धेरै मान्छे यसमा फस्छन् र यो वास्तवमा अहिले उसले सिबिआईले हेरिराखेको थियो। सिबिआईले राम्रो रिपोर्ट बनाएको छ। अहिले सिबिआईको रिपोर्टलाई चाहिँ थन्काइदिइसके सरकारले। प्रधानमन्त्रीकै मातहतमा छ नि त, त्यही त मतलब थन्काउनु मिल्दैन नि त त्यसरी है। अब के भनेर थन्काइदियो भने एउटा मतलब के भने मुद्दा चलिरहेको हुनाले अब अर्को त्यही प्रकृतिको मुद्दा अर्को चलाउन नमिल्ने, अर्को निकायबाट चलाउन नमिल्ने भनेर थन्काइदियो। अब त्यो थन्किने बित्तिकै मुद्दा कमजोर भयो। यो मुद्दा अब कमजोर सबै पाउँछन्, चाहे त्यो मतलब दीप बस्नेत होस् वा मतलब के यो के अरे गच्छेदार मतलब ऊ हुन् होइन, र अन्य चाहिँ जस्तो अब अहिले वर्तमानको अर्थमन्त्री विष्णु पौडेलको छोरा नवीन पौडेलको नाममा 8 आना जमिन थियो, उनले लालपुरजी फिर्ता गरिदिइसके नि त। अब त फिर्ता गर्न पाइन्न नि, कसरी फिर्ता गर्ने ल भन्नुहोस् न। कानुनद्वारा फिर्ता हुनुपर्छ। कानुनले त त्यही भन्यो नि, त्यही त। अब के सबै के अन्ध मान्छे छन् यहाँ, लाटाहरू छन् देशमा, अनि कसैले बुझेको छैनन्। तपाईँसँग लाल पूर्जा छ, त्यो लाल पूर्जा ट्रान्सफर कसरी हुन्छ? अब जान अनजानमा मैले चोरेको थिएँ, लास्ट चोरेको सामने फिर्ता गरिदिएँ, मलाई माफी दियो भनिदिए भन्न पाइन्छ र? अब मैले माफी दिएँ, अख्तियारले त्यही खालको प्रतिवेदन बुझाएको छ। चोरीको चाहिँ नि चिज पनि गएर यसै फिर्ता गर्ने कानुनी अधिकार छैन। र कानुनले के भन्छ भने त्यसलाई बरामद गरेर
सरजीविनी गरेर हो होइन भनेर निकाय गरेर त्यसपछि त्यसलाई चाहिँ मतलब के भने सम्बन्धित ठाउँमा बुझाएर अनि त्यो फिर्ता हुन्छ भनौँ न। त्यसमा त चोरी गरेको हो भन्नेको झन् साबित भएपछि त्यसलाई दण्ड पनि हुनु पऱ्यो नि त। अब त्यस्तै अब लाल पूर्जा पनि तपाईँको हेर्नुहोस्, या बकस दिनु पऱ्यो ट्रान्सफर गर्न, या पैसा लिएर उसलाई बेच्नु पऱ्यो रजिस्ट्रेसन गर्न, होइन होइन भने उसको चाहिँ नि कुनै पनि तरिकाले ट्रान्सफर हुँदैन कि यो स्वामित्व ट्रान्सफर हुँदैन कानुनद्वारा। अब जबरजस्ती चाहिँ नि मतलब के भने गऱ्यो भने त बेग्लै कुरा हो। त्यस कारणले कहिले पनि त्यो मुद्दा लाग्छ। त्यो अहिले फिर्ता गरे पनि त्यो नवीनको मतलब के भने पौडेलको चाहिँ नि त्यो जो नाम छ लाल पूर्जामा त्यो मेटिँदैन के, मेटिँदैन। तत्कालीन सञ्चार मन्त्री होइन गोकुल बास्कोटाले भनेका होइन, बिचरा नवीन पौडेल फँसेका रहेछन्, दलालसँग जग्गा किनेछन्, उनलाई माथि अन्याय भयो। अब उनले त अब तत्कालीन सरकारका प्रवक्ताले भनेका हो नि सार्वजनिक रूपमा। सुन्नुहोस् न, सरकारले के बुझ्यो, नवीन पौडेलमाथि विष्णु पौडेलमाथि अन्याय भयो, अब दलालसँग जग्गा किनेर फँसे। सुन्नुहोस् न, लटारको किने अथवा कहाँको किने। यस्तो झुट बोल्नको लागि यी सबै चाहिँ नि केपी शर्मा ओलीका वरपर हनुमानहरू टन्न छन्। जसरी पनि बोल्दा हामीले पत्याइदिनु पर्ने भने कस्तो कुरा गर्नुहुन्छ? कानुन अनुसार बोल्नु परेन? मन्त्री स्तरीय मान्छेले बोलेको कुरा त्यही हो, लाउरे किसिमको बोली बोल्ने। उनी चाहिँ नि मतलब के भने दलालद्वारा गर्छ, उनले किन त किने नि त, किने कि घुसमा लिए, त्यो कुरो त छानबिन हुनु पर्यो नि। उनी प्रवक्ता हो र त्यसको, उनले बोल्ने हो, त्यो सरकारको तर्फबाट उनले बोल्ने बोलेका छन्, त्यस्तो कुरा धेरै बोलेका छन्। त्यस कारणले यस्ता किसिमका मतलब के पेरिफेरीमा राखिएका व्यक्तिहरू पनि केपी शर्मा ओलीका त्यस्तै भएका हुँदाले उहाँको चाहिँ अहिले बदनाम चाहिँ नि बढिरहेको छ। अहिले अदालतले, सर्वोच्च अदालतले बालकृष्ण उपाध्यायको मुद्दामा फाइल त मगायो नि, अख्तियारले सङ्कलन गरेका प्रमाणहरू के छन् सङ्कलन गर्नु पठाउनु भनेर। विशेष गरी बाबुराम भट्टराई र माधव कुमार नेपाल मन्त्री परिषदको निर्णयको संलग्नताका सन्दर्भमा त्यो त अब यसले केही न केही एउटा आकार त लिएला नि। अब अदालतले मगाउनु स्वाभाविक हो, किनभने त्यो प्रमाण मगाउनु छोड्ने अधिकार छ। भोलि निर्णय के दिन्छ त्यो त हामीले अहिले भन्न सक्दैनौँ। अब यही कुरालाई चाहिँ मतलब के मान्छेले के चाहिँ लान्छन लगाएको छ भने होइन, यो केपी शर्मा ओलीले माधव कुमार नेपाल र चाहिँ मतलब के भने यो उसलाई कारबाही गर्नको लागि यो चाहिँ नि मगाएको हो, बाबुरामलाई कारबाही गर्नको लागि यो मगाएको हो भन्ने पनि अहिले बाहिर हल्ला फिजिरहेको छ। त्यो त अदालतको कुरा हो, भोलि ठहर होला ठहर नहोला। तर ललिता जग्गा प्रकरणमा ठुलो घोटाला भएको त पक्कै, बेइमानी त भएकै हो, घोटाला भएकै हो। त त्यसमा अब यताको बाहना अथवा उताको बाहनामा जसरी भए पनि संलग्नहरूलाई कारबाही भइदियो भने त हामी आग्रह पूर्वाग्रह साँधेर हेर्नु त भएन नि त। होइन, कारबाही भएमा त हामी खुसी हुनुपर्छ नि। कुनै पनि अपराध भएको ठाउँमा त्यो अपराधीलाई कारबाही भइदियो भने कानुन छ यो देशमा भन्ने कुराको आशा पलाउँछ, होइन भने कानुनै छैन। यहाँ त एउटा कानुन व्यवसायको चस्माले हेर्दाखेरि त्यो प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाल अपराधी हुन् कि होइनन्? पक्का हो, किनभने उहाँहरूले आफैले इन्ट्रेस्ट दिएर उहाँहरूले चाहिँ मतलब के भने आफ्नो क्याबिनेटमा ल्याउनु भएको छ अनि त्यसलाई पास गर्नु भएको छ। किनभने त्यो जग्गा सुरुवात के हो भने राजा महेन्द्रले मुआब्जा दिएर त्यो जग्गा नेपाल सरकारको नाममा आइसकेको जग्गालाई अनेक किसिमको बाहना गरेर गुठीको जग्गा भनेर के भनेर मोहियानी काम मान्छे मोहीहरू स्थापित गरेर खडा गरेर त्यो जग्गा खाने काम भयो के। त्यसमा तपाईँको चाहिँ भूमिसार सचिव हुनखेरि अथवा चाहिँ सहरी विकास गर्दाखेरि यो दीप बस्नेतले गरेको कारबाहीको आधारमा अहिले दीप बस्नेत डिलिभर खोरमा छन्, उनी पनि त अख्तियारको प्रमुख भएकै मान्छे हुन् नि है। तर तिनलाई मात्र मतलब के भने राखेर सकिँदैन के, त्यसलाई अब गर्ने हो भनेदेखि जसले चाहिँ नीतिगत निर्णय गर्छ त्यसलाई पनि त कारबाही गर्नुपर्छ नि। त्यस कारणले त्यो समय आउला, हामी विश्वास गरौँ, कुरेर बसौँ। तर लहरो त तानिँदै गइराखेको छ, तानिनै पर्छ। त्यो तानिँदै जाँदा अहिलेका भएका समग्र चाहिँ नेताहरू जेल पर्छ, इन्क्लुडिङ केपी शर्मा ओली जेल पर्नै पर्छ। केपी शर्मा ओलीको ललिता निवास प्रकरणमा कहाँनिर समग्रता होइन, किन ललिता निवास अहिले ओम्नी काण्ड छैन। अनि त्यसपछि तपाईँको चाहिँ यो नेपाल सरकारको ट्रस्ट, नेपाल ट्रस्ट अथवा वीरेन्द्र महाराज धिराजको चाहिँ मतलब के सम्पत्ति ट्रस्टमा परिणत गर्ने कानुन बनाएर अनि आफ्नो मान्छेलाई बिर्ता बाँडे जस्तो बाँड्न पाइन्छ? अनि ललिता निवासको यो तपाईँको चाहिँ नि गोकर्ण रिसोर्ट 500 रोपनी छ। त्यो 500 रोपनीको चाहिँ मतलब के भने नेपाल ट्रस्टसँगको चाहिँ सम्झौता अनुसार 82 सालसम्म कन्टिन्यू हुन्छ। अहिले 2077 साल छ। भन्नुहोस्, आज 2077 सालको फागुनको 5 गते तपाईँसँग बोल्दैछु भने अब कति वर्ष बाँकी छ त भन्दाखेरि 82 सालमा त यति मतलब के भने
बाँकी हुँदाहुँदै उहाँले 76 सालमा 25 वर्षको रिन्यू गरिदिनु भयो। रिन्यू त्यस्तो गर्न पाइन्न, रिन्यू गर्न पाइन्छ? कानुन छैन। उहाँको सकिसकेपछि आह्वान गर्नु पर्यो, कसले बढी दिन्छ, दिने इच्छा छ भने, लिजमै दिने इच्छा छ भने कसले बढी दिन्छ, 2 पैसा बढी आयो भने ट्रस्टको हुन्छ। अनि उहाँको बाउको सम्पत्ति हो, उहाँले चाहिँ क्याबिनेट निर्णय गरेर चाहिँ मतलब के भने रिन्यू गरिदिने, त्यो पनि समय नै नआइकन। भोलि 82 सालमा त उहाँ जेलमा परिसकेका हुन्छ। अनि 82 सालमा चाहिँ गर्ने निर्णय उहाँ चाहिँ जेलमा परेको अवस्था उहाँको चाहिँ मतलब के भने लागू हुन्छ त? त्यतिखेर यी सबै श्रृङ्खला चाहिँ अहिले ट्रान्सपरेन्सीको प्रतिवेदनमा झल्कियो। पक्का झल्केको छ। ट्रान्सपरेन्सीको प्रतिवेदनलाई मात्र किन महत्त्व दिनुहुन्छ? हामी बोलिरहेका छौँ, हामी देशका सचेत नागरिक, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट विश्वका विभिन्न मुलुकहरूमा गरिएको सर्वेक्षणको एउटा आधार त हो नि त। ठिक छ, त्यसलाई त हामीले मानिहाल्यौँ नि। तर तपाईँ हामीले बोलेको त कुन अर्थ रह्यो? तर किन बोलेकै होइन? किन होइन? हामीले बोलेको सुन्यो, तपाईँले बोलेको अख्तियारले सुनेर, अदालतले सुनेर? किन मैले बोलेको सुन्दैनन्? तपाईँको चाहिँ अहिले श्रोताहरूले सुनेर लाखौँले चाहिँ हेरिसकेका हुन्छन्। अनि उनले मनस्थिति बनाइसकेर भरत जङ्गमले बोल्नु भयो भनेदेखि त बनाइहाल्छन् नि। त्यो त जब तपाईँ सिंहदरबारै तानाशाही बाटोमा गइराखेको छ, श्रीतिन महाराजको बाटोमा गइराखेको छ भनिराख्नु भएको छ भने महाराजको हुकुमको अघिल्तिर तपाईँ हामीले बोलेको कुराको अर्थ रहँदैन नि त। अन्तर्राष्ट्रिय मञ्चबाट कम्तीमा केही न केही त इन्डिकेट भयो। उनले कोसिस गरिरहेका छन्, ऊ भइसकेका छैनन् अहिले। उनले जति जति अहिले काम गर्दैछन् कोसिस गरिरहेका छन्, कामयाबी भएको छैन। अब फागुनको चाहिँ यो पहिलो हप्ता दोस्रो हप्तामा त निर्णय भइहाल्छ नि। यदि चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना गरिदिने अवस्था आयो भने के होला केपीको अवस्था? बाँकी छ 2-4वटा बन्दुक, गोली बाँकी छ नि 2-4वटा। त्यो देशमा सङ्कटकाल लाग्न सक्ला, त्यो त पक्का हो, लगाउँछन्, त्यो पक्का लगाउँछन्। सर्वोच्चको तपाईँको निर्णय अलिकति ढल्क्यो भने, प्रतिकूल भइदियो भने, प्रतिकूल भन्ने कि ढल्क्यो भन्नुहोस् न, प्रतिकूल कसको लागि अनुकूल भन्नै सकिएन नि। मतलब उनको लागि प्रतिकूल भइदियो भने यता अनुकूल हुन्छ, कानुनविदलाई अनुकूल हुन्छ, प्रचण्डको समूहलाई अनुकूल हुन्छ। त यता प्रतिकूल हो भने उसलाई अनुकूल हुन्छ होइन। त्यस कारण प्रतिकूल हामी बिचमा तटस्थ भएर हामीले बोल्नुपर्छ। तर एउटै कुरा के छ भने तपाईँको सर्वोच्चले संविधानको रक्षा गर्नुपर्छ र गर्छ, र संविधानमा कुनै पनि मतलब के बुँदामा कुनै पनि धारामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन, पक्का हो। तर यसो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारले जुन कुरा तपाईँले धेरै पहिलादेखि उठाइराखेको एउटा विषय थियो, पूर्व विशिष्टका नाममा भएको राज्य कोषको दोहन, दुरुपयोग, केही न केही सुधार भयो जस्तो लाग्दैन यो पछिल्लो 1 हप्ताको निर्णय प्रक्रियाहरू हेर्दाखेरि? अब त्यो तपाईँ कहाँ चाहिने मतलब छ? अझ उनीहरूले अलिक गृह मन्त्रालयले कम्ती नयाँ कार्यविधि बनाइराखेको छ, नयाँ कार्यविधि बनाएर तपाईँको चाहिने 200-300 चाहिने मतलब जवान 600 जना प्रहरी त ब्यारेकमा फर्किनु बाबा, 200-400 चाहिँ ब्यारेकमा फर्किँदैमा सकिँदैन। यिनीहरूलाई अहिले यति त्यो चाहिने मतलब के भने ठिक छ, राम्रा कामलाई त राम्रो भनिदिउँ न। ठिक छ, यो त मतलब के भने हामीले अहिलेदेखि बोलेको होइन, पहिलेदेखि बोलेको, यिनले आएर अहिले कार्यरूपमा परिणत गरे, ठिक छ, धन्यवाद छ यो कुरालाई। तर यसको मतलब यो होइन कि पदाधिकारीलाई तपाईँको अझ पनि यिनीहरूले चाहिँ नि अनसिन रूपमा पैसा दिइरहेछन्, अनसिन रूपमा, सिनमा होइन है, तिनीहरूलाई फेसिलिटीहरू दिइरहेछ। त्यसैले अब यिनीहरूले के गर्छन् भन्ने कुरा मतलब कि एउटा नियम निकाल्दैमा त्यो लागू भयो, त्यो संविधान हो भन्न सकिन्न कि फेरि अर्को नियम निकाल्न के कति बेर लाग्छ र? त्यसैले यिनीहरूको विश्वासै छैन कि कुन नियतका साथ भइराखेको छ जस्तो लाग्छ यो निर्णय? अब राजनीतिक आग्रह पूर्वाग्रह के कारण भएको हो? जस्तो ललिताको फाइलको कुरा, ललिता निवासको फाइल अथवा यो सुरक्षाकर्मी फिर्ता गर्ने कुरा पनि राजनीतिक चाहिँ पूर्वाग्रहबाट भएको हो। किनभने नि ऊ प्रधानमन्त्रीले लिइरहेको थिए, सबै ऊ प्रधानमन्त्रीले एगेन्स्टमा जान थाले होइन, त्यो सबै चाहिँ उसले ऊ प्रधानमन्त्रीलाई निकाल्नको लागि सबैलाई प्रधानमन्त्रीलाई त थप छ नि, हेर्नुहोस् न, प्रधानमन्त्रीलाई त प्रचण्ड बाहेक त सबैलाई थप भइदिएको छ फेरि। त्यसैले ठिक्क उनीहरूले त्यो यो मतलब गरेकोमा त्यति वाह वाह गरेर राम्रो गर्यो भन्ने म चाहिँ पक्षमा छैन। उनीहरूले चाहिँ त्यो एउटा पक्षलाई चाहिँ नि तोड्नको लागि, एउटा पक्षलाई चाहिँ नि मतलब निचोर्नको लागि गरे, तर गर्नु पर्थ्यो, गरे, त्यो चाहिँ फेरि ठिकै छ है फेरि। तर यसको मतलब वाह वाह गर्नुपर्ने अवस्था छैन, किनभने अहिले पनि प्रधानमन्त्रीलाई 18-20 जना मान्छे किन चाहियो? तिनले के काम गर्छन् है? फेरि मतलब के भने सुरक्षा त्यसलाई दिनुपर्छ जसले चाहिँ रिटायर भएर आनन्दले बसिआओस्। अब राजनीति गरेर मान्छे किन सुरक्षा चाहियो?
कहीँ पनि छैन। राजनीति गर्ने मान्छेलाई सुरक्षा दिइन्न, साधारण सुरक्षा दिइन्छ, उसलाई पिस्तोल दिने एउटा चाहिँ नि पिएसओ दिन सकिन्छ होइन। तर गार्ड बडीगार्डै चाहिँ दिएर चाहिँ मतलब के हो भने मार्च खेलाउने त होइन नि, दिनु पर्दैन, आवश्यकता छैन। भारतमा पनि त तपाईँको चाहिँ मतलब के भने मन्त्रीहरू छन्, कुनै मन्त्रीले पाएको छैन त्यहाँ त्यति जति यहाँ मन्त्रीहरूले लिन्छन्। त्यसैले यो के छ भने तपाईँको यो सुरक्षा कुरा छोडिदिउँ, तर जे भए तापनि प्रधानमन्त्री ओलीले कानुन रूपमा मतलब गैर कानुनी काम गरे, संविधानको बरखिलाफ काम गरे र उनी मिस्टेकमा भइसके। तर यति भन्दा भन्दै पनि म चाहिँ नि एउटा स्वतन्त्र नागरिक र सचेत नागरिकको हैसियतले एउटा कुरो चाहिँ नि के भन्नुपर्छ भने यिनले गरेका कामले अब गणतन्त्र र यो सङ्घीयतामाथि प्रहार भएको छ भन्ने कुरा चाहिँ फिल गरिरहेको छु मैले। बग्रिएला नि त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता त्यही मुर्सिदै भएको त होला। अब मुर्सिद भएको होइन, समाप्तै गरेको थिएँ होइन। अब त्यो चाहिँ नि मतलब के भने उठ्नको लागि के वातावरण चाहिँ तयार हुन सक्छ कि छ नि त। चुनावमा जान्छु भने बाटो त देखाइराखेका छन् नि होइन, सकारात्मक कोण बाटो हेरौँ न। सुन्नुहोस् ठिक छ, त्यो त्यसैले त मैले भने त्यति गर्दै पनि अहिले चाहिँ नि जो माहौल तयार भएको छ त्यो चाहिँ नि संहिताको विरोधमा देखियो, अनि धर्मनिरपेक्षको पक्ष विरोधमा देखियो। र अहिले प्रधानमन्त्री आफै चाहिँ नि पशुपतिनाथ गए, दर्शन गरे, जबकि उनीहरूले ईश्वरको नाउँमा शपथ समेत खाँदैनथे भने आज प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री त छोडिदिउँ, केपी शर्मा ओलीले कहिल्यै तपाईँले उठाइराखेका एजेन्डाहरूलाई खुलेआम रूपमा स्वीकार गरेको हो र आत्मसात गरेको हो र तपाईँ अन्यथा रूपमा अहिले व्याख्या गरिराख्नु भएको छ? होइन, एउटा सङ्केत चाहिँ प्राप्त भएको छ नि। किन सङ्केत प्राप्त भएको छ भने जुन मान्छेले तपाईँको चाहिँ नि एउटा बचपन केटाकेटीकै उमेरदेखि उनले चाहिँ नि संहिता अथवा चाहिँ मतलब के कम्युनिस्ट आन्दोलनमा लागे, मतलब के भने गणतन्त्र राजा चाहिन्न भन्नेमा लागे, कम्युनिस्ट आन्दोलनमा लागे र अब पछिल्लो दिन पनि आएर उनले चाहिँ नि मतलब के भने जे जति कामहरू गरे उनी कहिले पनि ईश्वरको मतलब के भने शरणमा गएनन्, भगवानको शरणमा गएनन्। एक्जाम्पलको लागि तपाईँलाई बताइदिउँ, भारतका प्रधानमन्त्री मोदीजी प्राइम मिनिस्टर भएको 1 महिनाभित्रै विश्वनाथ मन्दिर र पशुपतिनाथ मन्दिर दर्शन गरे, 1 महिनाभित्रै। र पशुपतिनाथ मन्दिरमा आउँदा समकालीन प्रधानमन्त्री, त्यो त्यति ठुलो देशको प्रधानमन्त्री आउँदा उनी त्यो पशुपतिनाथभित्र पसेनन्, गएनन्। एउटा मन्त्रीलाई लगाइदिए, त्यो मन्त्री पनि पसेन, किन कम्युनिस्ट थियो, त्यो पस्ने कुरा नि भएन। त्यसपछि जनकपुरमा चाहिँ नि मतलब के भने उनी फेरि आए 6 महिनापछि। जनकपुरमा आउँदा कस्तो किसिमको त्यो देख्यौँ हामीले भने तपाईँको मोदीजीले र केपीजीले एउटै कुर्ता, एउटै रङको कुर्ता र पगडी समेत एउटै है लगाएको देखियो। अनि दुईटा प्रधानमन्त्री हेर्दा उस्तै दाजुभाइ जस्तो नि देखियो। उनको दाढी थियो, यिनको दाढी थिएन, अग्लै पनि लगभग उस्तै चस्मा लगाएका दुईटै है। यी अब त हामी हेर्दै थियौँ मतलब के भने टेलिभिजनमा, अब त बुद्धि सप्रियो कि केपी ओलीको, गएर सँगसँगै बसेर पूजा पो गर्छन् कि जानकी मन्दिरमा भन्ने जस्तो लागेको थियो कि मनमा। अब म त धार्मिक मान्छे हेर्नुहोस् है, धर्मलाई चाहिँ मतलब के भने देशले छोड्नु हुँदैन र कुनै जनताले छोडेको पनि छैन। धर्म सापेक्ष राज्य हुनुपर्छ भनेर म एउटा भनौँ न त्यो लाइनमा हिँडेका मान्छे हौँ। किन हाम्रो संस्कृति, हाम्रो धर्म त बचाउनु पऱ्यो नि त। अनि हामीलाई त्यो मनमा लाग्दै के देखियो त्यहाँ सिनेरियो भने केपी शर्मा ओली चाहिँ नि प्राङ्गणमा यसो उभिएर मात्र बसे, उनी चाहिँ नि मतलब के भने भारतको प्रधानमन्त्री मोदीजी, नरेन्द्र मोदीजी भित्र गएर चाहिँ नि मतलब पूजा अर्चना गरे। उनी पूजा अर्चना गरिन्जेल ठिङ्ग उभिएर बसे। हेर्नुहोस् त, एउटा हिन्दू राज्यको प्रधानमन्त्री बाहिर मन्दिरको बाहिर ठिङ्ग उभिएर बस्छ, पगडी लाछ, उही कुर्ता लाछ, उही रङको। अनि एउटा अर्को चाहिँ विदेशको चाहिँ त्यत्रो ठुलो उसको प्रधानमन्त्री गएर चाहिँ नि जानकी मन्दिरमा गएर टाउको ठोकेर चाहिँ नि पूजा गरिरहेको छ। त्यहाँ डिफ्रेन्सेस देखियो नि। त्यो खालको विचलनबाट केपी शर्मा ओलीले कोर्स करेक्सन गरेर आयो। अनि अब त्यस्तो मान्छेले एकाएक गएर पशुपतिनाथमा गएर रुद्राभिषेक गर्ने, सवा लाख बत्ती प्रज्वलित गर्ने, ठुलो पूजा गर्ने, त्यति मात्रै नभएर 1 अरब रुपियाँ करिबको चाहिँ तपाईँको चाहिँ सुनको चाहिँ नि मतलब जलहरी चलाउने पनि निर्णय गरेर 35 करोड सोही दिनमा उनले निकासा पनि गरे। अहिले सुन किनेर ल्याएर बनाउन पनि थालिसके।
ठुलो मात्रामा चाहिँ तपाईँको विरोध आइरहेको छ। अब मेरो चाहिँ के भनाइ छ भने दुईवटा मेरो यस सम्बन्धमा दुईवटा कुरा छ। एउटा कुरो प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो चाहिँ नि सुनको जलरी लाउने निकासा दिने अधिकार कसले दियो? प्रधानमन्त्री हो नि, कहाँ हुन्छ? संरक्षक हो नि, कहाँ हुन्छ? ऊ पनि बजेट अनुसार चल्नुपर्छ। बजेट पास गर्नु पर्दैन संसदले? अनि मन पर्दो गर्ने उहाँले चाहिँ जङ्गबहादुरले चाहिँ वीरता बाँडे जस्तो बाँड्ने उहाँलाई अधिकार? प्रधानमन्त्रीको विशेषाधिकार होला नि? हुँदैन, कुनै हालतले हुँदैन। पशुपति क्षेत्र विकास कोषको संरक्षक हो। सुन्नु न, संरक्षक भएर उनको चाहिँ म त खल्तीबाट दिउन् न, उनले कतैबाट एरेन्ज गरून् न, राष्ट्रकोष दिन पाइन्न? कस्तो कुरा हेर्नुहोस् तपाईँ? राष्ट्रकोष दिन पाइन्छ, लुट गराउनु पाइन्छ? तर त्यति भन्दा भन्दै म के भन्छ, उनले चलाएको ठिक छ, फेरि कानुनी रूपमा बेठिक छ, उनी कारबाहीको दायरामा पर्छन्। उनी भोलि मै आएर चाहिँ कारबाही गर्नु पर्यो भने त्यो सुन चढाएको काण्डमा केपी ओलीलाई चाहिँ जेल हाल्न सकिन्छ। तर चढाएको चाहिँ ठिक छ, फेरि एटलिस्ट एउटा भावना त उनले। तपाईँ धर्ममा आस्था राख्ने मान्छे हुनाले धर्ममा आस्था राख्ने पशुपतिको मै त्यस्तो विशेष अध्ययन गरेका व्यक्तिहरू एउटा पुरातात्विक सांस्कृतिक धरोहरमा त्यो खालको कुनै झलरी राख्न पनि पाइँदैन, त्यस्तो खालको संरचना खडा गर्न पाइँदैन भनेर आमरण अनसनको धम्की दिएर बसिराखेका छन्। सांस्कृतिक रूपमा पनि गलत गरे, प्राचीन एउटा स्मारक क्षेत्रमा त्यो खालको हस्तक्षेप गरे। अब श्रोताहरूको अगाडि अथवा चाहिँ दर्शकहरूको अगाडि मैले प्रश्न भन्नुपर्छ। मैले दुईवटा कुरो गरेँ। एउटा उनको निकासा गर्ने तरिका गलत भयो, कानुनी भएन, गैर कानुनी भयो, तानाशाही प्रवृत्ति भयो। त्यो प्रवृत्ति उहाँमा हावी रहनु भनेको देशैको लागि अकल्याण हो। तर भगवान्माथि मतलब के उनको चाहिँ नि श्रद्धा साथ उनले चाहिँ जुन चलाए, एरेन्ज गरे, भोलि जेलमा त जान्छन् यो केसमा, उनलाई कारबाही हुन्छ। त्यति हुँदाहुँदै पनि चढाइदिए, त्यसको लागि धन्यवाद छ। फेरि मन्त्री परिषदले निर्णय गर्न सक्छ नि? अहिलेसम्म गरेको छैन नि। मन्त्री परिषदले गरेका सबै निर्णयहरू बाहिर आउँछन् र? आउनुपर्छ, हरेक आउनुपर्छ। त्यति पारदर्शी छ सिंहदरबार? नहोस् त आउनुपर्छ, मैले भने आउनुपर्छ। उनले के गर्छन् त्यो त मतलब के भने जनताले जानकारी छैन। आखिर शक्तिको स्रोत जनता भनेर संविधानमा लेखिएको छ नि। अहिले म जो बोलिरहेको छु नि, यो शक्तिको स्रोत जनतामा भएको राजपत्र समेत डुप्लिकेट छापिने मुलुकमा तपाईँ मन्त्री परिषदका निर्णयहरू खोजेर बस्नुभयो भने? होइन, ठिकै छ। उनले चाहिँ नि मतलब त्यो राजपत्र त होचपोचमा चाहिँ नि निकालेका थिए, राजपत्रले निकाल्न सकेन। जब चाहिँ नि मतलब के भने के अरे उसले 5 गतेको चाहिँ जुन निर्णय छ त्यो राजपत्रमा निक्लिन 1 महिना ढिलो भयो, सबैलाई थाहा छ। डुप्लिकेट छापियो त्यो पनि थाहा छ सबैलाई। यहाँ के भएन भने के भएको छैन, त्यसैले त तानाशाही भइरहेको छ नि यिनी भन्न खोजेको कुरा यो हो नि। र यिनका गरेका कुरालाई मैले दुईटै कुरालाई केलाइराखेको छु। अहिले तपाईँ बडो विचार गरेर हेर्नुहोस्, मैले दुईटै कुरा केलाएको छु। एउटा कुरो के भनेको छु मैले, संविधानको विपरीत काम गरे, तानाशाही भन्दैछन्, संविधान च्याते, यिनी दण्डको भागी छन्। तर अहिलेको सिचुएसन अनुसार जुन किसिमको उनी मतलब के भने पल्टेर चाहिँ नि आफ्नो विचारलाई परिवर्तित गरेर समाजको हितको लागि अथवा चाहिँ नि मतलब सोसाइटीको हितको लागि, सचेत नागरिकको हितको लागि उनले जो बोलिरहेछन्, जो कार्य गरिरहेछन्, त्यो फेरि स्वागतयोग्य छ। मैले दुईटै कुरा बोलेको छु। ललिता निवासको फाइल अगाडि बढाउने सन्दर्भमा सकारात्मक काम भयो भनिराख्नु भएको छ तपाईँले। सुरक्षाकर्मी कटुती गर्ने सन्दर्भमा सकारात्मक काम भयो भनिराख्नु भएको छ तपाईँले। पशुपतिको सन्दर्भमा त्यो खालको सकारात्मक काम भयो भने मैले तपाईँको केही न केही राम्रो काम त गरेर छ नि सरकारले। मैले के भने नि तपाईँले नम्बर दिँदै जानुभयो। ललिता निवासको काण्डमा यस सिबिआईले चाहिँ नि मतलब के भने गरेको चाहिँ नि ऊ छ नि रिपोर्ट अनुसन्धान त्यसलाई चाहिँ नि कार्यरूपमा ल्याउनु पर्यो अनि उनलाई धन्यवाद दिने है। यो त अहिले यति कमजोर बनेको छ यो चाहिँ नि त अख्तियारले बनाएको कारबाही जो सबै मुक्ति हुन्छन्। यद्यपि जमिन सरकारको हुन्छ यसमा केही छैन। तर म के चाहन्छु भने सरकारको हुँदैमा कार्य समाप्त हुँदैन। जसले चाहिँ दण्डनीय काम गरेछ, जसले अपराधको काम गरेछ तिनलाई निश्चित रूपमा दण्ड हुनुपर्छ भन्ने पनि त छ नि मान्यता। त्यस कारणले यो भएको छैन एउटा। अब दोस्रो मतलब के भने जुन चाहिँ तपाईँको चाहिँ अध्यादेशको कुरा गर्नुभयो, त्यो अध्यादेशद्वारा मतलब के भने जुन काम भएको छ त्यो पनि गैर कानुनी काम भएको छ। त्यसपछि त पशुपतिनाथ प्रकरण भएको छ, त्यो पनि मैले भनिसकेँ गैर कानुनी काम भएको छ। गैर कानुनी के काम भएको छ भने राष्ट्रको ढुकुटीप्रति अन्याय भयो। अदालतमा त कसैले पनि अपिल गरेन, त्यो गरेनन्। प्रधानमन्त्रीबाट यो गैर कानुनी ढङ्गबाट यसरी राज्य कोषको दुरुपयोग भयो, दोहन भयो, अपचलन भयो भनेर अख्तियारमा
अथवा कुनै पनि निकायमा अदालतमा कोही पनि गएको होइन, यो राजनैतिक मतलब के भने इस्यु राजनीतिक प्रश्न त होइन नि यो। राजनीतिक प्रश्न नभएको हुनाले यो चाहिँ नि मतलब के भने पछि अपराधको कोटीमा लिएर यिनलाई चाहिँ नि मतलब दण्ड सजाय गर्ने अधिकार त सुरक्षित छ नि त राष्ट्रमा। भोलि यिनी प्रधानमन्त्री सधैँ बस्दैनन् अनि यो अपचलन भएको पैसा, राष्ट्रकोषको पैसा जुन अपचलन भयो, अपचलन हुँदाहुँदै पनि फेरि ठिकसँग सही ठाउँमा गएको छ, जति पनि भन्दैछु, सही ठाउँमा गएको छ। प्रक्रिया गलत भयो होला तपाईँको बेलामा। होइन यसो कुनै पनि कुरा कानुनले पनि मिल्नुपर्छ, व्यवहारले पनि मिल्नुपर्छ। कानुन र व्यवहार मिलाउन जानेन भने त्यो चाहिँ मतलब के अपराध ठहर्यो हुन्छ कि। उनले म प्रधानमन्त्री छु भन्दैमा यहाँ जे पनि मतलब के भने हुकुम चलाउँदै हिँड्न त पाइएन नि। म प्रधानमन्त्री छु र बहुसङ्ख्यक हिन्दूहरूको आस्थाको केन्द्रलाई मैले संरक्षण गर्नुपर्छ भन्ने सरकारको नीतित्व त्यहाँ देखियो त। त्यो कुरो उनले हिजो शपथ ग्रहण गर्दा ईश्वरको नाउँमा किन गरेनन् त? त्यसको प्रश्न जवाफ दिनु पऱ्यो नि हामीलाई, होइन र? विगतमा गएर गल्ती कमजोरीहरू कोट्याउने हो भने त पाइन्न। मान्छे हो नि, तपाईँ चोरी चोर्ने, बदमासी गर्ने, नचाहिने कुरो गर्ने, फरेबी गर्ने, अनि मैले गल्ती गरेँ भने गल्ती गरेपछि दण्ड हुनु पऱ्यो नि त। मैले अन्जानमा गरी भन्नु पऱ्यो कि अन्जानमा गरे पनि दण्डको भागी हुन्छ। दण्ड पाउँछ अपराधी। नत्र त सबैले चाहिँ बदमासी गर्न थालिहाल्छन् नि। यहाँ कानुन कहाँ रहन्छ, कहाँ गभर्नेन्स कहाँ हुन्छ? समग्रतामा हेर्दाखेरि हाम्रो यो मुलुकको अहिलेको राजनीति अथवा समग्रतामा सबै प्रणालीहरू कता गइरहेको देख्नुहुन्छ तपाईँ? सबैतिर तानासाही नै भयो भने त्यो चस्माले मात्रै हेर्ने हो कि अथवा केही राम्रा कुराहरू पनि छन्? होइन, राम्रा कुरा छैनन् भन्न खोजे होइन, राम्रा कुरा पनि छन्। कतिपय कुरा नराम्रा हुँदाहुँदै पनि राम्रा हुन्छन्। मैले अघि पनि भने नि तपाईँलाई, नराम्रा हुँदाहुँदै पनि राम्रा हुन्छन्। जस्तो मतलब के भने हिन्दुत्वको बारेमा गएर प्रधानमन्त्रीले पूजा गरिदिएको काम राम्रो हो, नराम्रो हुँदाहुँदै पनि राम्रो हो, होइन? उनले दीप प्रज्वलन गरे, अब सबैलाई चाहिँ दीप प्रज्वलन गर्न उत्साह बढ्यो होला, त्यो राम्रो काम हो। प्रदर्शन त गरे, गर्नु पर्दो रहेछ, मैले भुलेँ। तर उनले चाहिँ नि मतलब के भन्दा हिजो गरेका अपराध त जिउँदै छ नि त, त्यसको भागीदार हुनु पऱ्यो नि। उहाँले कारबाहीको भागीदार त हुनु पऱ्यो नि, बुझ्नु भएन? के अपराध गरे ल? अब उनले के अपराध गरे भने म कम्युनिस्ट हुँ, म ईश्वरको नाउँ लिन्न, म जनताको नाउँमा शपथ खान्छु भने उनले ईश्वरको नाउँमा शपथ खाएनन्। उनले मतलब जबरजस्ती चाहिँ नि मतलब के भने गणतन्त्रात्मक सङ्घीय राज्य व्यवस्थाको लागि सबै गल्ती भए जतिका राजनीतिज्ञले गर्ने अनि भए जतिको सबैको दोष चाहिँ केपी ओलीको थाप्लोमा हाल्ने। किन केपी ओलीको चाहिँ निर्देशनमा नेकपाको धारले गल्ती गरेन? नेकपाको धारमा त्यत्र नेताहरू छैनन्? त्यो त 46 सालभन्दा पछाडि त्यत्र 14-15 जना त प्रधानमन्त्री हामीसँग आए त, भोग्यौँ त हामीले। होइन, तपाईँले देखिहाल्नु भने अहिले केपीको बदमासी बारे मैले मात्र बोले हो र? उनकै साथी चाहिँ नि 4 जना प्रधानमन्त्री बाहिर छन् नि त, छैन? ती चाहिँ दुध लिनु आएका हुन् त? कहाँ हुन्? ती पनि फटा हुन्, ती पनि अपराधी हुन्। पशुपतिको मूल मन्दिरसम्म जुत्ता लगाएर गएर पुजारी बाहिर निकालेर 12-15 दिनसम्म नित्य पूजा रोक्ने एउटा धारले विरोध गरे भन्दैमा धर्म र संस्कृतिका सन्दर्भमा त कटाक्ष गर्न पाइएन नि। त्यही त भने त, त्यही त्यहाँ त साक्षी छ हामीसँग। सुन्नुहोस् न, त्यो त म नै त्यसको मेन 65 सालको मूल चाहिँ नि मतलब नायकै म हो नि। तपाईँलाई थाहा छ कि छैन कुरा? प्रचण्डलाई घुँडा टेकाउनु त मै हो नि। सबभन्दा पहिलो मतलब के भने मतलब मुद्दा गरे त मैले हो नि, धर्ना बसा मैले हो नि, कुटाइ खाएको मैले हो नि। वाइकेलको 5 ठाउँमा मैले कुटाइ खाएको छु, तै भगवान्को कृपाले अहिले म सधैँ छु। 65 सालमा जब चाहिँ पुजारी प्रकरणमा पशुपतिनाथको तर्फबाट चाहिँ मतलब के भने मुद्दा गर्ने त भरत जङ्गम हो, तपाईँलाई थाहा होला कि तपाईँले बिर्सिनु भयो? मलाई थाहा छैन। त प्रचण्डले मलाई, प्रचण्डजी प्राइम मिनिस्टर हुनखेरि मलाई बोलाउनखेरि मैले चाहिँ मतलब के भने 22 गतिको साँझमा गइनँ र उहाँले 22 गते 7 बजे आएर चाहिँ नि सबै निर्णय फिर्ता लिनुभयो। त्यसपछि म उहाँसँग भेटेँ। पछि 23 गते पूजा चलाएँ, 7 दिन बन्द भएको पूजा। त्यसपछि गएर अनि प्रचण्डजीसँग मैले भेटेँ। मैले भने तपाईँको मेरो मुद्दा थियो, तपाईँले बोलाइ म आउन सक्दैन थिएँ, फेरि तपाईँ पशुपतिनाथप्रति प्रहार गर्नुभएको थियो, म पशुपतिनाथको संरक्षणमा थिएँ, मैले मुद्दा गरेर स्टे गरेका थिएँ भनेर भनेपछि उनले बुझ्नु त है, अहिले राम्रै सम्बन्ध छ हामीसँग, त्यस्तो छैन। तर यी सबै के हुन् भने तपाईँको यी राम्रा मान्छे होइनन्, देशको हितको लागि काम गर्ने मान्छे होइनन्, जनताको हितको लागि। सबै खराब भए, खराब मध्येको एकजना केपी ओली चाहिँ ठिक रहेछन् कि भनेर तपाईँले मैले निचर्न खोजिराखेको हो कि? ए होइन, यिनी पनि ठिक चाहिँ होइनन्। यी जब 4 जना प्रधानमन्त्री ठिक होइनन् कम्युनिस्टका भने यिनी पनि ठिक होइनन् के?
यी 5 जना प्रधानमन्त्री चाहिँ तपाईँको अपराधी हुन्। यिनले अपराध गरेछन्, राष्ट्रप्रति अपराध गर्ने, कसैले बजेटमाथि राष्ट्रिय कोषमाथि अपराध गरेछन्, कसैले शक्तिमाथि अपराध गरेछन्, कसैले कानुनमाथि अपराध गरेछन्, कसैले जनतामाथि अपराध गरेछन्। झुठो कुरो बोल्ने, नचाहिने कुरो बोल्ने, मान्छेलाई बहकाइदिने, भावनात्मक रूपमा मान्छेलाई चाहिँ नि तपाईँको चाहिँ यताउता चलाइदिने। अब केपी ओलीले भनेको थियो 2 वर्षभित्र म चाहिँ नि हिन्दू महासागरमा चाहिँ राष्ट्रिय झन्डा राखेको चाहिँ नि जहाज चलाउँछु। कहाँ गयो? अहिले तपाईँको ज्याउला खेलमा उहाँले लाखौँ रुपियाँ खर्च गरेर चाहिँ नि मतलब के भन्छ अफिस खोले, पानी जहाज कार्यालय खोलेको छ। हेर्नु न पानी जहाज छ त केही छ। यो पानी जहाजको विषयमा हेर्नु म त 2027 सालमा काम गरेको मान्छे हुँ। 2027 सालमा पानी जहाज ऐन थियो राजा महेन्द्रको टाइममा, वीरेन्द्रको टाइम पनि होइन। अनि त्यो ऐन अनुसार स्थापित चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पानी जहाज अड्डा थियो। त्यो किन बन्द भयो भन्ने कुराको सम्म मतलब के भने खोज तलास नगरिकन एकाएक अहिले फेरि पानी जहाज अफिस खोल्ने, त्यसको पछाडि कति फरक छ? हामी काम गरेका मान्छे जिउँदै छौँ नि अहिले पनि। त्यतिखेर के भयो भने भारतले पोर्ट दिएन, बन्दरगाह दिएन। कहाँ लगेर चाहिँ मतलब के भने डाउन गर्ने, अनलोड गर्ने, लोड गर्ने पानी जहाज जस्तै उसमा हिन्द महासागरमा चढाएर त्यति बेला पानी जहाज किनेर चलाउन सक्ने क्षमता थियो हाम्रो? किन नहुनु? डेफिनेटली थियो नि। के थिएन भन्नुहोस् न। 2013 सालमा चाहिँ तपाईँको चाहिँ मतलब के भने प्लेन किनेर चाहिँ चलाएको यो देशले। 2019 सालमा साई वायु सेवा निगम भनेर चाहिँ तपाईँको मतलब के भने संस्था खडा गरेर चाहिँ मतलब के भने गरेको जतिखेर चाहिँ तपाईँको थाई भएर आएको थियो। आज थाई हेर्नुहोस् विश्वभरि घुमिराखेको छ। नेपालको यहाँ डाउन भयो। बङ्गलादेश योभन्दा पछाडि आएको। बङ्गलादेशको चाहिँ सारा चाहिँ विश्वमा अहिले चाहिँ प्लेन चढाएको छ। यिनीहरूले गर्न सक्छन्। पोहोर पहिले पनि मतलब क्षमता नभएको होइन थियो। कहिले केले बाधा व्यवधान, कहिले भारतको बाधा व्यवधान, कहिले चीनको चाहिँ बाधा व्यवधान आदि इत्यादिले गर्दा त्यो ब्यालेन्स मिलाउँदा मिलाउँदै राजा महेन्द्रको स्वर्ग भयो कि। राजा महेन्द्र अरू 10 वर्ष बाँचेको यो देशलाई स्वर्ग बनाइदिन्थे। तर एउटा कुरो अझ पनि लेखेर राख्नुहोस्, म श्रोताहरूलाई भन्छु, आज पनि नेपाल चलेको छ भने राजा महेन्द्रको त्यो पूर्वाधार र सोचले चलिरहेको छ। चलो अहिलेसम्म अथवा केमा भन्नुहुन्छ? शिक्षामा भन्नुहुन्छ कि खेलकुदमा भन्नुहुन्छ कि उद्योगमा भन्नुहुन्छ कि व्यापारमा भन्नुहुन्छ कि? म त्यसको व्याख्या गर्छु। किनभने राजा महेन्द्रको टाइममा म व्याख्या गर्ने हामीसँग लगभग समय सकिएको छ। अब हामी कता जाँदैछौँ भन्ने एउटा टेन्टेटिभ सानो एउटा चित्र हामी बहुत नराम्रो अवस्थामा हामी जाँदैछौँ। हाम्रो देश बहुत नराम्रो अवस्थामा जाँदैछ। दुःख लाग्छ भन्न पर्दा। अब तपाईँको लगभग मैले भनिसकेँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक काम हेरेर उहाँले आफ्नो राजनीति समाप्त गर्नुभयो। एउटा उहाँ अब सर्वोच्चबाट जिते पनि उहाँ खाल्डोमा परिसक्नुभयो, हार्दा पनि उहाँ खाल्डोमा पर्नुभयो। एउटा है। दोस्रो उहाँ फेरि अब दाउ खेल्दै हुनुहुन्छ। उहाँ दाउ खेल्दै हुनुहुन्छ। सर्वोच्चले उहाँलाई हराउने पक्षमा अथवा मतलब पुनर्स्थापनको सङ्केत दिने बित्तिकै उहाँले इमर्जेन्सी लगाइदिनुहुन्छ। फेरि पनि उहाँ खाल्डोमा पर्नुभयो। इमर्जेन्सी लगाएपछि अब जनता चुप लाएर बस्दैन। सारा चाहिँ बुद्धिजीवीहरू अहिले मतलब के भने उसको विरोधमा उत्रिरहेको छ। किनभने गैर कानुनी काम गर्यो भनेर होइन। अब सबै मतलब के भने पार्टीहरू मोर्चा बन्दैछन्, इन्क्लुडिङ कङ्ग्रेस होइन। त्यसपछि मधेसवादी दल, अनि त्यसपछि तपाईँको नेकपा मालेका मान्छे पनि अहिले तपाईँको चाहिँ नि उता नेकपा यतापट्टि माओवादीमा गइरहेको छ। सत्ताको शक्तिहरूको मोर्चाबन्दी बनिराखेको छ। देशमा चुनावका लागि मोर्चाबन्दी गर्छन् कि यो अब अस्थिरताका लागि मोर्चाबन्दी? चुनाव त हुँदैन नि। चुनाव किन हुँदैन भने अब उनको घोषणा गरेको चुनाव चाहिँ वैशाख 17 र 27 होइन, जेठमा हुन्छ नि। चुनाव हुँदैन र 90 दिनको समय निर्वाचन आयोगको लागि काफी छ। यसो छ हुँदैन। अहिले भर्खर त पैसा माग्दैछ निर्वाचन आयोगले, अहिलेसम्म पैसा निकासा भएको छैन। अब तपाईँको चाहिँ यत्रो चाहिँ नि देशमा जहाँ चाहिँ नि गाडी पुग्दैन, जहाँको जनतालाई चाहिँ नि मतलब सिकाउनुपर्छ हरेक कुराहरू, त त्यसैले यो चाहिँ नि सबै तयार गर्न पनि 4-5 महिना उनीहरूलाई लाग्छ। मान्छे खटाउनु पर्यो है। त्यसैले सबै गर्दाखेरि 1 वर्ष नभइकन चुनाव चाहिँ तयारी हुँदैन। हेर्नुहोस् 1 वर्ष भनेको उहाँले किटान गरेको वैशाखभन्दा जान्छ, बाहिर जान्छ। त उहाँले किटान गरेको दिनभन्दा जब बाहिर जान्छ भने त्यो दिनसम्म उहाँले खप्न सक्नु होला सत्ता? वैशाख 25 पछिको वैधानिकताको
प्रश्न पनि आइरहेको होइन वैधानिकता त सबै अवैधानिक भइरहेको छ के को वैधानिकताको प्रश्न अहिले अवैधानिक छ अहिलेको जो सरकार छ तपाईँ भन्नुहोस् कसले उहाँलाई काम चलाउ सरकार दियो ल बताउनुहोस् मलाई उहाँले राजीनामै दिएको छैन काम चला हुन्छ अनि दिनु पर्दैन राजीनामा दिएको छ काम चला हुनलाई यहाँ संविधानमा के लेखिया छ भने सांसद नभएको व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन म सांसद हुँदै प्रधानमन्त्री भएको मान्छे हो नि त त्यो त कहाँ भने पाइन्छ उहाँ संसद विघटन गरिसक्नु भयो नि उहाँको संसद विघटन गर्नुभन्दा अगाडि त म प्रधानमन्त्री थिएँ त्यो पाइन्न उहाँलाई के गर्नुपर्छ भने कानुनद्वारा उहाँले सब विधान गरेपछि उहाँले राजीनामा गर्नुपर्छ म संसद होइन अनि राष्ट्रपतिले उहाँलाई काम चलाउको लागि दिनुपर्छ अहिले सबै गैर कानुनी काम भइरहेछ अहिले केटाकेटी खेल भइरहेको छ होइन अब हामी सहेर बसिरहेका छौँ अब यो त विस्फोट हुन्छ यो त नागरिक समाजले तमासा हेर्नुको परिणाम पनि हो नि सबै त्यो त परिणाम त के हो अहिले तपाईँको चाहिँ मतलब जो श्रोताहरूले सुनिराख्नु भएको छ उहाँले बुझ्नु भएको छैन बुझेपछि भोलि त्यसको माहौल अर्को हुन्छ नि त्यसैले त हामी जानकार मान्छेहरूले बढी से बढी जानकारी दिनुपर्छ जनतालाई जनता अहिले पनि के पनि थाहा छैन प्रधानमन्त्री के को चाहिँ प्रधानमन्त्री हुँदैमा जे पनि गर्न पाइन्छ जनता उठ्छ र राजनीतिज्ञले भन्दैमा राजनीतिक आग्रह पूर्वाग्रहमा जनता उठ्ने अवस्थामा जनताले कुरो बुझ्यो भने उठ्छ तपाईँको परिवर्तनले मलाई के दियो भनेर जनताले प्रश्न गर्छ हो के दियो मलाई म के को लागि अब एउटा कुरा हेर्नुहोस् अहिले अब तपाईँको अब द्वन्द्व केमा अब सुरु हुन्छ भने कार्यकर्ताको बिचमा द्वन्द्व हुन्छ त्यो त भइराखेको छ नि कुटाकुट भइसकेको छ अहिले कुटाकुट भएको छ तपाईँको स्थानीय मतलब के भने अफिसहरू कब्जा हुने कार्य भइरहेको छ अब तपाईँको चाहिँ नि यिनीहरूलाई एकले अर्कोलाई सिद्ध्याउने काम चाहिँ नि भइरहेको छ कुटपिट भइरहेको छ एउटा मान्छे मरे पनि अस्ति होइन त्यसैले के कुरो के छ भने यो अहिले सबै सर्वोच्च अदालतको चाहिँ नि निर्णयलाई पर्खेर बसेका छन् जुन दिन सर्वोच्च अदालतको निर्णय आउँछ नआउने अवस्था आउँछ त्यो बेला फेरि द्वन्द्व सुरु हुन्छ त्यो द्वन्द्व कोसँग हुन्छ भने कम्युनिस्ट र कम्युनिस्टको बिचमा हुन्छ अरूसँग हुँदैन फेरि जनता यसमा मर्दैन त्यही दुईटा धार आपसमा लड्छन् यिनीहरू आफै समाप्त हुन्छन् तपाईँलाई थाहा होला नि यो द्वापर युगमा चाहिँ नि कृष्णको सन्तान यो तपाईँको यदुवंशीको नाश भनेर चाहिँ यो कम्युनिस्टको नाश को सुरु नै हो त्यो बाटोमा गए आइसके नि हुन्छ समय र संवादलाई धन्यवाद हस् धन्यवाद नमस्कार वरिष्ठ अधिवक्ता भरत जङ्गम समग्रतामा नेपालमा भ्रष्टाचारको परिसूचक यति बढी राखेको छ यति निराशा आइराखेको छ यति आशंका व्यक्त भइराखेको छ समग्रतामा सरकारको कामलाई लिएर राज्य संयन्त्र र प्रणालीमाथिको विश्वासलाई लिएर यो परिस्थितिमा हामी किन पुग्यौँ अनि राजनीतिक हिसाबमा संवैधानिक हिसाबमा कानुनी हिसाबमा हामी कुन बाटोमा गइराखेका छौँ र मुलुकका अघिल्तिरका चुनौतीहरू के कस्ता हुन सक्छन् समग्रतामा यिनै परिवेशमा जोडिएर संवाद गऱ्यौँ समय र संवादको लागि भरत जङ्गमलाई फेरि पनि धन्यवाद दिन्छु क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते